मास्करको साप्ताहिक अहिले चाहिँ 17 वर्ष पुरा गरी 18 वर्षमा प्रवेश गर्दै छु। सबैभन्दा पहिले त म यो मास्करको साप्ताहिक परिवारलाई हार्दिक चाहिँ बधाई दिन चाहन्छु। यो मास्करको साप्ताहिक उदयपुर जिल्लाको गाईघाटमा जति बेला प्रकाशित हुन थाल्यो त्यति बेला निकै नै चुनौतीपूर्ण अवस्था थियो। वास्तवमा चाहिँ त्यसलाई निरन्तर लाने सन्दर्भमा निकै नै चुनौतीहरू झेल्यो मास्करको साप्ताहिक चाहिँ परिवारले भन्ने मैले बुझ्दछु, किनकि प्रारम्भकालदेखि नै मैले मास्करको साप्ताहिकको सङ्घर्षहरू मलाई थाहा छ। किनभने त्यति बेला अलिकति सूचना सञ्चार पत्रकारिता क्षेत्रको विषयमा आम मानिसले बुझ्ने कुरा अलिकति कम कमै त्यस्तो विषयमा चाहिँ बुझाइ थियो र खास गरिकन आर्थिक रूपमा निकै ठुलो चुनौती सामना गर्नुपर्ने अवस्थाहरू थियो। त्यो सबै चुनौतीहरूलाई पार गर्ने यहाँसम्म आउनु सबैभन्दा ठुलो कुरा हो र त्यो चुनौतीको बिचबाट पनि मास्करले जुन चाहिँ समाजप्रति यो राष्ट्रप्रति सामाजिक रूपमा राष्ट्रिय रूपमा जुन योगदान गरेको छ त्यो एकदमै उल्लेख्य छ समाजको प्रगति विकासको निम्ति। किनकि समाज विकासको सन्दर्भमा सबैभन्दा पहिले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सूचना सञ्चार मुख्य हुन आउँछ, किनभने अहिले चाहिँ संसारको चाहिँ युग नै सूचना तथा सञ्चारको कम्युनिकेसनको युग हो। यो कम्युनिकेसनकै कारणले चाहिँ अहिले चाहिँ विश्व नै एउटा चाहिँ ग्लोबलाइजेसन वा विश्व नै एउटा चाहिँ सहर जस्तो बन्ने स्थितिमा पुगिसकेको छ। संसारै एउटा चाहिँ बाउन्ड्रीभित्र आइसकेको स्थिति छ। त्यस कारणले गर्दाखेरि यो सूचना सञ्चारको महत्त्वलाई हिजैदेखि बुझेर प्रारम्भकालदेखि नै यो गाईघाटको विकासको कुरा भनौँ, यहाँको राजनीतिक सन्दर्भहरू भनौँ, यहाँको सामाजिक समस्याहरूका कुराहरू भनौँ, र खास गरिकन पत्रकारिता क्षेत्र भनेको कस्तो हुनुपर्छ भने आवाजविहीनहरूको आवाज, अर्थात् चाहिँ तपाईँको चाहिँ निरीह जनताहरू जो चाहिँ अन्यायमा पर्छ, जो चाहिँ समस्यामा हुन्छन्, जसको चाहिँ आवाज कम हुन्छ, वा राज्यले भन्नुहोस् या चाहिँ एक खालको चाहिँ शक्तिमा बसेका शासकहरूले भन्नुहोस्, त्यो चाहिँ आवाजविहीनहरूको आवाज बन्नुपर्ने वा त्यस्तो अवस्थामा चाहिँ सानो आवाज भएका कमजोर व्यक्तिहरूको निम्ति चाहिँ एउटा सहारा वा चाहिँ उहाँहरूको चाहिँ आवाजलाई चाहिँ बाहिर ल्याउने समाजमा ल्याउने कार्य गर्नुपर्ने कर्तव्य भएको र त्यो कार्य मास्करको साप्ताहिकले गर्दै आएको हुँदाखेरि पनि मैले मास्करको साप्ताहिकलाई बधाई दिन चाहन्छु। र त्यसै गरी यो देशको राजनीतिक परिवर्तन भन्नुहोस् वा चाहिँ विभिन्न घटनाक्रमहरूमा पनि अग्रगमनमा बसेर अग्रगमनको पक्षमा मास्करको साप्ताहिकले जहिले पनि आवाज उठाएको छ, त्यसको निम्ति पनि हार्दिक चाहिँ धन्यवाद र बधाई दिन चाहन्छु।